नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकबिन, नेपालको विकासका लागि कृषि क्रान्ति आवश्यक छ भन्ने कुरा मुलुकका सरकारवाला निकायदेखि कार्यान्वयन निकायसम्म महसुस भइसकेको छ। अहिले मुलुकभर विभिन्न कृषक समूहहरू साथै सहकारीहरू मिलेर विभिन्न कृषि आयोजनाहरू सञ्चालन भइरहेका छन्। सहकारीको छाता संगठन राष्ट्रिय सहकारी संघ, जिल्ला सहकारी संघहरू अहिले कृषकहरूको सहयोगी हात बनेर काम गरिरहेका छन्। यस्तै जिल्ला कृषि सहकारी संघ लिमिटेड काभ्रे र कपिलवस्तु जिल्ला हतौसाका मौरीपाला कृषकहरूको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। मौरी पालन व्यवसाय किसानहरूले कम लगानी गरेर कम समयमा धेरै आमदानी लिन सक्ने व्यवसाय हो। कपिलवस्तु जिल्ला हतौसाका मौरी पालक कृषकहरू अहिले यही पेसामा सफल र उदाहरणीय भइरहेका छन्। यिनै किसानहरूको प्रसङ्ग आजको कार्यक्रममा पहिलो प्रस्तुति। अब मौरी व्यवसाय खासै त अन्य तुलनामा झन्झटिलो छैन, है। त्यसको स्याहार सुसार मात्र गर्नुपर्छ। अन्य झन्झटिलो जस्तै भैँसीलाई गोबर सोत्तर घाँसपात गरे जस्तो घाँसपात नै दुनियाँदारी, त्यस्तो लफडा झन्झटहरू हुँदैन। न त बिहान बेलुका फकारो सोर्नुपर्ने, न त घाँसको जोहनै गर्नुपर्ने, घर छेउमा फोहोर हुन्छ भनेर चिन्ता पनि गर्नु नपर्ने, उनलाई केहीको चिन्ता छैन। उनी हुन् कपिलवस्तु जिल्ला हतौसाका मौरी पालक किसान माधवराज पौडेल। 3 वर्ष अगाडि उनले यो पेसा सुरु गर्दा उनीसँग 4 फ्रेम मौरी मात्रै थिए। हामीले यो मौरी पालन सुरु गरेको करिब 3 वर्ष भयो। 3 वर्षमा हामीले 4 फ्रेम मात्र मौरी ल्याएका थियौँ। अहिले उनले त्यही 4 फ्रेम मौरीबाट 24 घार मौरी पाल्न सफल भएका छन्। र 4 फ्रेमबाट अहिले त्यसको वृद्धि विकाससँगै हामीले चाहिँ करिब 24 घार भनौँ, 24 घार तयार गरियो। अहिले उनले त्यही 4 फ्रेम मौरीबाट 24 घार मौरी पाल्न सफल भएका छन्। उनले उत्पादन गरेको मह स्थानीय र काठमाडौँका विभिन्न बजारमा पनि बिक्री गरिरहेका छन्। माधवराज मात्रै होइनन्, कपिलवस्तु जिल्लामा उनी जस्ता धेरै किसानहरू छन् जसले मौरी पालन पेसालाई एक सफल व्यवसायको रूपमा अगाडि बढाइरहेका छन्। मैले तपाईँको 96 घारसम्म पुऱ्याएँ आफ्नै, र वर्षको 8-10 लाख रुपियाँ पनि मैले आम्दानी लिन सफल भएँ। सुरुमा 1 घार लिएर पालेको थिएँ, त्यसपछि अहिले बढाउँदै गएर लगभग 14 घार भएको छ। तर उनीहरूको सफलताको सूत्र भने उनीहरू आफैले गठन गरेको कोपुवा 3 सिमलखोरमा रहेको माछा पुस्रे कृषक समूह नै बनेको छ। आजभन्दा 10 वर्ष अगाडि 2060 सालमा कपिलवस्तु जिल्लाका विभिन्न गाविसमा छरिएर रहेका किसानहरूले प्राविधिकको सल्लाह बमोजिम यो समूह गठन गरेका थिए। त्यति बेला चाहिँ एउटा एकजना जेटिओ साहब चाहिँ आउनुभएको थियो, चाहिँ टिकाराम खनाल भन्ने, उहाँ मार्फत चाहिँ तपाईँहरूले यत्रो काम गर्नुभएको छ संस्थागत रूपमा, तपाईँहरू चाहिँ अलिकति यसलाई चाहिँ दर्ता गर्नुहोस् कृषिमा, बिउ पल अथवा कृषि सम्बन्धी चाहिँ आएको चाहिँ तपाईँहरूलाई पनि आउँछ, तालिम सालिम आउँदा नि हामीले पठाउन मिल्छ, तपाईँहरू चाहिँ यो दर्ता गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि चाहिँ मैले गएर 3/15 लगेर चाहिँ यो विधिवत रूपमा चाहिँ दर्ता गरेको। आफ्नो अनुभवको आधारमा मात्रै मौरी पालन गर्दै आएका कपिलवस्तुका किसानहरूको लागि समूहको गठनसँगै जिल्ला कृषि विकास कार्यालयबाट प्राविधिक ज्ञान र उपकरणहरू प्राप्त गर्ने मौका मिल्यो। र सदस्यहरूको बिचमा हामीले खेतीपातीमा पनि एकदमै सावधानीपूर्वक चाहिँ हामीले बाली उत्पादन गरेर त्यसमा कमभन्दा कम विषादीको प्रयोग गराएर सकेसम्म घरेलु अथवा वनस्पतिक विषादीहरू र यदि जरुरत पर्यो भने रासायनिक विषादी छरे पनि मौरीलाई हानि नपुग्ने खालका र मौरीलाई हानि नपुर्याउने प्रविधि अप्नाएर चाहिँ त्यस्तो प्रकारले हाम्रो खेतीपातीको सुरक्षा गरिन्छ। कपिलवस्तु जिल्लाले
पनि चाहिँ यो मौरी सम्बन्धी कार्यक्रम ल्यायो र उहाँहरूले चाहिँ एउटा तालिममा पनि चाहिँ हामीलाई दुईटा तीनटा तालिममा चाहिँ बोलाउनु भयो त्यही चाहिँ एउटा हाम्रो सर हुनुहुन्थ्यो एकजना चाहिँ कृषिको मल्ल सर हुनुहुन्थ्यो उहाँले चाहिँ त्यस सम्बन्धी ज्ञान रहेछ उहाँले तालिम सालिम दिनुभयो र तालिम दिएर उहाँको तालिमबाट चाहिँ हामीले एक एक गोला मौरी ल्याएको त्यही ज्ञान र उपकरणको सहायताले किसानहरू व्यावसायिक मौरी पालनमा पोख्त हुन थाले र उनीहरूले प्रतिघार मौरीबाट वार्षिक 3000 केजी मह उत्पादन गर्न थाले यसबाट उनीहरूले वार्षिक 5,10,000 रुपियाँ आमदानी गर्न थाले मौरी पालनमा हुने हरेक समस्याहरूको समाधान पनि आफै गर्न थाले मोटामोटी यो दक्षता चाहिँ हेर्नुहोस् जति पाल्दै जाँदा यसैले सिकाउँछ हेर्नुहोस् म्याट सुलसुले भन्छ तपाईँको चाहिँ यसमा चाहिँ छाउरा कुने रोगहरू लाग्छ त्यसको चाहिँ बच्चाहरू कुने र चाहिँ फेरि रानीले अन्डा नपार्ने समस्याहरू देखा पर्छ त्यसलाई अब कसरी चाहिँ त्यसलाई चाहिँ परिवर्तन गर्ने त्यसलाई चाहिँ कसरी निको पार्ने अथवा चाहिँ त्यसलाई कसरी चाहिँ औषधि गरेर त्यसलाई निको पार्ने भन्ने कुराहरू त चाहिँ यसले कामले पनि सिकाउँछ हेर्नुहोस् काम गर्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ यो तालिमले ज्ञानहरू चाहिँ एक आपसमा चाहिँ यो किसान बिच मेरो यस्तो भएको थियो र यसरी ठिक गरेँ यसरी यस्तो भएको थियो र यो यस चिजले मलाई ठिक गर्यो भन्ने चाहिँ कुराहरूमै चाहिँ बढी भर पर्छ जस्तै रानीले अन्डा पारेन भने एउटा घरको रानी अर्कोमा अर्को रानी अर्को घरमा चाहिँ हामीले परिवर्तन गरेर रानी कुनमा हालेर दुई चार दिन यताको पनि रानी कुनमा राखिदिने उता अर्को घरमा ल्याएर त्यो रानी पनि चाहिँ रानी कुनमा राखिदिएर अनि दुई चार दिनपछि एक हप्तापछि चाहिँ त्यसको गन्ध चाहिँ उसको उसले लिन्छ उसको गन्ध उसले लिन्छ रानीले त्यसपछि चाहिँ रानी परिवर्तन गरिदिएर पनि धेरै राम्रो वृद्धि भएको छ तर उनीहरूको सफलता सँगसँगै समस्याहरू पनि धेरै थिए जसले समूहको लक्ष्य प्राप्तिमा बाधा बनेर उभिएको थियो तपाईँको लगानी पनि लाग्ने हेर्नुहोस् अब किसानहरूले आफै पनि गर्न नसकेको अवस्था थियो यो किसानहरूलाई घर किन्नुपर्ने त्यसपछि चाहिँ गोलाहरू किन्नुपर्ने स्टेनहरू त्यसलाई रोग लाग्दाखेरिलाई स्टेन पाता फर्मिक एसिड यिनीहरू चाहिँ किन्नुपर्ने भएको हुनाले चाहिँ आर्थिक चाहिँ अलिकति चाहिँ सङ्कट थियो उनीहरूको यो समस्याको समाधानको उपाय पनि निस्कियो जब 2069 सालमा व्यावसायिक कृषि तथा व्यापार आयोजनामा गुणस्तरीय मह उत्पादन प्रशोधन र बजारीकरणका लागि अनुदान सहयोगका लागि हालेको प्रस्ताव स्वीकृत भयो आयोजनाको नियम अनुसार समूहले कुल 48,10,000 रुपियाँ लागतमा सम्पन्न हुने उपआयोजना तयार गरेको छ जसमा आयोजनाको 21,83,000 रुपियाँ र संस्थाको 26,34,000 रुपियाँ खर्च हुनेछ समूहले आयोजनाको सहयोगले मौरी घार मौरी मह मदानी मह भण्डारण ट्याङ्की धुवादानी जस्ता विभिन्न उपकरणहरू खरिद गरिसकेको छ र समूह बाहेक अन्य मौरी पाल्न चाहने किसानहरूलाई मौरीको खार पनि वितरण गरिएको छ उपआयोजनालाई पारदर्शी राख्न सरकारवालाहरू सबैलाई भेला गराएर सार्वजनिक सुनवाईका कार्यक्रमहरू सम्पन्न गरिएको छ जिल्लामा भएका चाहिँ कृषक समूह दर्ता भएका कृषक समूह तथा पशुपालन सम्बन्धी समूह जो दर्ता भएका छन् समूह तथा सहकारीमा आबद्ध भएका समूहहरूलाई व्यावसायिक रूपमा विकास गर्नको लागि
यो कार्यक्रम चाहिँ यहाँ सञ्चालन भएको हो जस्तो मलाई लाग्छ। त्यस्तै पारदर्शिताको अभ्यासकै क्रममा उपआयोजना सञ्चालन भएको स्थानमा होर्डिङ बोर्ड राखिएको छ। उपआयोजनामा समावेश किसानहरूको क्षमता वृद्धिका लागि समूहले आयोजनाको सहयोगमा किसानहरूलाई व्यावसायिक मौरी पालन सम्बन्धी तालिम दिएको छ। यो प्राविधिक ज्ञान सम्बन्धी तालिमहरू राखेका थियौँ, जसमध्ये हाम्रो एउटा आइपिएम तालिम थियो 30 दिने, त्यो हामीले सम्पन्न गरियो र त्यसमा चाहिँ त्यो सम्पन्न पछि हाम्रो चाहिँ घर गोलाहरूमा धेरै चाहिँ सरसफाइ सुधार आइरहेको छ भने, त्यसपछि हाम्रो एउटा यो प्राविधिक तालिम थियो चाहिँ यो कृत्रिम रानी बनाउने तालिम, यो अति आवश्यक थियो। व्यवसायिक कृषि तथा व्यापार आयोजना र माछा पुस्रे कृषक समूहले तयार गरेको यो उपआयोजनाको सहयोगले कपिलवस्तुका किसानहरूले वार्षिक 5,10,000 रुपियाँ आमदानी गरिरहेका छन्। समूहले मौरी पालनमा आबद्ध हुने किसानहरूको संख्यामा पनि वृद्धि गरिरहेको छ। किसानहरूले उत्पादन गरेको मह स्थानीय बजार लगायत देशका विभिन्न ठाउँहरूमा बिक्री भइरहेको छ। तर हामीले बाहिर पठाउनु परेका छैन, हाम्रो लोकल बजारमा यहाँ अब सन्धिखरका बुटोल अलिअलि काठमाडौँतिर लोकल बजारमा हाम्रो खोजबाज हाम्रो यो लिन आउँछ। लिन त हाम्रो होइन, कहीँ हामीले केही गर्नु पर्दैन, घरमा जो लिन आउनुहुन्छ अरे पुरानो भन्नु अनि ठाउँ जस्तो भैरवा तोलियाहरू अनि काठमाडौँको लागि त अब यहीँ बुटोलसम्म हामीले पुऱ्याइदिन्छौँ। बजार चाहिँ मैले प्रायः यहीँ स्थानीय एरियामा बेच्ने गरेको छु। यसको अलावा तपाईँको गएर काठमाडौँ पनि केही लगभग 60-70 किलो काठमाडौँ पठाइदिएँ र बुटोल पनि हाम्रो बजार एरिया भएको हुनाले बुटोलमा पनि लगभग 1.5 क्विन्टल जति बुटोल लगाएर बेचेको। समूहले आफूले उत्पादन गरेको महलाई सबैमा परिचित गराउन र यसको बजार प्रवर्धन गर्न राष्ट्रिय स्तरको मेला प्रदर्शनीमा सहभागी समेत भएको छ। उपआयोजनाको अन्त्यसम्ममा समूहले महको उत्पादकत्व प्रतिघार 19 केजी पुर्याए। प्रति कृषक परिवार वार्षिक औसत मह बिक्री परिमाणमा 297% वृद्धि ल्याउने लक्ष्य राखेको यस उपआयोजना हाल सम्पन्न भइसकेको छ। उपआयोजनाको अन्त्यसम्ममा यसबाट प्रति किसान परिवारको औसत वार्षिक आमदानी ₹1,01,600 वृद्धि भएको छ। एक घरमा 4 फ्रेम मात्र ल्याएको, अहिले तपाईँको लगभग 56 घर भएको थियो। कति वार्षिक त्यस्तै हो, 2-2.5 लाख वार्षिक हुन्छ। परिश्रमी मौरी जस्तै जुटेर कुनै पनि व्यवसायमा लागेमा सानो पुँजीबाट सुरु गरेको काम पनि दिन प्रतिदिन विस्तारित हुँदै जान्छ र त्यसलाई आधुनिकीकरणसँगै बजारीकरण गर्न सकिन्छ। यो थोरै पुँजीबाट मौरी पालन गर्दै आएका कृषकहरूलाई प्रेरणाको स्रोत बन्न सक्छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। दर्शकबिन, एक्लै हिँडे के हो के हो, सँगै हिँडे भेटिन्छ सफलता भने चाहिँ कृषकहरू समूह तथा सहकारी समूहमै मिलेर विभिन्न कृषि व्यवसायहरू सञ्चालन गर्ने क्रममा अहिले बढ्दो छ। यस्तै जिल्ला कृषि सहकारी सङ्घ काभ्रेले पनि धेरै सहकारीहरूको साथमा मिलेर व्यवसाय कृषि तथा पशुपालन गर्दै आएको छ। यीमध्ये लेयर्स जातका कुखुरा पालनको प्रसङ्ग आजको कार्यक्रममा दोस्रो प्रस्तुति। जिल्ला कृषि सहकारी सङ्घ लिमिटेड काभ्रे
यो काभ्रे जिल्लाको सहकारी सङ्घहरूको छाता सङ्गठन हो। 2065 सालमा स्थापना भएको यस सहकारीले काभ्रे जिल्लाका 42 कृषि सहकारी संस्थाहरूलाई समेटेर किसानहरूलाई तरकारी खेती, पशुपालन लगायत कृषिका विभिन्न पक्षहरूमा सहयोग गर्दै आएको छ। सहकारीका सदस्यहरूलाई कृषि मार्फत व्यावसायिक बनाउने र आर्थिक रूपमा सम्पन्न बनाउने उद्देश्य अनुरूप सहकारी सञ्चालन भएको छ। यसरी सञ्चालन भइरहेको सहकारीले अहिले व्यावसायिक रूपमा लियर्स जातका कुखुरा पालन गर्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोग प्राप्त गरेको छ। तत्कालीन अवस्थामा मासुको अलिकति अभाव होइन, बजारमा अन्डाहरूको अलिकति अभाव भएको कारणले गर्दा किसानहरूलाई घरैमा बसेर एउटा सानो सानो दिनु व्यवसाय गर्नको लागि कहीँबाट सहयोग मिलेर काम गर्न सकिन्छ भने त्यो एउटा विश्वास दिने वातावरण मिलोस् भन्ने हिसाबले हामीले यो प्याकमा चाहिँ हामीले प्रस्तावना लेखेर हालेका थियौँ। त्यो अनुसार हामीलाई सहयोग मिलेको हो। अब अभिप्रेरणा चाहिँ अनुदान मिल्न सक्छ भनेपछि हामीले पनि केही गर्नुपर्छ, हामीले पनि केही लगानी लगाउनुपर्छ र उहाँहरूको पनि केही लगानी होस् भन्ने सोचले चाहिँ हामीलाई त्यस्तो खालको एउटा मिलेको हो। आयोजना र सङ्घको साझेदारीमा कुल 26,52,700 रुपियाँ खर्च लाग्ने व्यावसायिक लियर्स कुखुरा उत्पादन तथा बजारीकरण उपआयोजना सञ्चालन भएको छ। उक्त उपआयोजना सञ्चालनको लागि आयोजनाले सङ्घलाई 13,16,350 रुपियाँ पूरक अनुदान सहयोग गरेको छ भने बाँकी रकम सङ्घ आफैले बेहोरेको छ। प्याक्टको 50% र कृषि सहकारी सङ्घको 50%को संयुक्त लगानीमा जम्मा 26,52,700 रुपियाँको कुल लागतमा हामीले यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सङ्घले उपआयोजना सञ्चालनका निम्ति स्थानीय स्तरमा सञ्चालित अभियान कृषि सहकारी संस्थासँग सहकार्य गरेको छ। प्रारम्भिक कृषि सहकारी संस्था अभियान कृषि सहकारी संस्थासँग मिलेर चाहिँ यो लियर्स कुखुरा पालन सम्बन्धी व्यवसाय गरेका छौँ। उपआयोजना सञ्चालनपछि सङ्घले उपआयोजनाका हरेक क्रियाकलापहरूलाई सरकारवालाहरूमा स्पष्ट पार्न सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। साझेदारी रूपमा जिल्ला कृषि सहकारी सङ्घले आदि बेहोर्ने र त्यस्तै गरी आदि चाहिँ प्याकले बेहोर्ने भनेर 50-50% अवधारणा अनुसार सम्झौता भएर यो 6 जुन 2012 6 मार्च 2014 जम्मा 2 वर्षको प्रोजेक्ट कार्यक्रम लन्च गर्नुपर्नेमा हामीले सुरुमा लियर्स कुखुराले मात्रै मार्केटिङ लिन्छ भनेर चाहिँ बजारको पृष्ठभूमि बुझ्दा किसानहरूको कुराहरू बुझ्दाखेरि र कुखुरा पालनलाई पनि त्यही अवस्थाको चाहिँ कार्यक्रम गर्नको लागि चाहिँ हामीलाई लियर्स कुखुरा राम्रो हुन्छ भन्ने लाएर हामीले यो गिरिराज कुखुरालाई चेन्ज गरेर लियर्स कुखुरा पाल्ने कुखुरा पालन गर्नुहोस्। तपाईँ अगुवा सहकारी हो, तपाईँलाई देखेर अरू सहकारी अरू कृषक तपाईँको पछि लाग्नेछ। तपाईँले राम्रो गर्नुभयो भने अरू कृषक पनि यहाँ सफल हुन्छ। त्यसकारण बायोसेक्युरिटीमा एकदम अति नै ध्यान दिनुपर्ने हुन्छ। यसै गरी उपआयोजनाको पारदर्शिता कायम राख्न उपआयोजना सञ्चालन गरेको स्थानमा सम्पूर्ण क्रियाकलापहरूलाई समेटिएको होर्डिङ बोर्ड पनि राखिएको छ। किसानहरूलाई व्यावसायिक रूपमा कुखुरा पालनमा दक्ष बनाउन लियर्स कुखुरा पालन सम्बन्धी तालिम दिएको छ। तालिममा सहभागी हुने कृषक दाजुभाइहरू लगभग हामी कहाँ
100 भन्दा माथि नै उपस्थित कृषकहरू हुनुहुन्थ्यो. उहाँले चाहिँ कुखुरा पालन सम्बन्धी एकदमै कसरी कुखुरा पालन गर्ने, कुखुरा पालन गर्दाखेरि के ध्यान दिनुपर्ने, त्यसका के समस्या छन्, यसका फाइदाहरू के छन्, बेफाइदाहरू के छन् भन्ने कुरा हामीले स्पष्ट पार्यौँ. जसमा चाहिँ श्यामनारायण महतो कृषि पशु सेवा कार्यालयका कृषि विज्ञ पशुविज्ञ श्यामनारायण महतो सरले चाहिँ यो दुईपटक तालिम दिनुभएको थियो. यस उपआयोजना अन्तर्गत सङ्घले आयोजनाको सहयोगमा 2 कुखुरा पालन गर्ने खोर निर्माण गरिसकेको छ. कुखुरा उत्पादन क्षमता वृद्धि पनि हुने कुरामा हामी 2 टावर निर्माण गरेका छौँ. जसले गर्दाखेरि एउटा कुखुराको लागि, लेयर्स कुखुराको लागि चाहिने 1.5 स्क्वायरको जुन स्थान थियो त्यो हामीले सफिसियन्ट मात्र लगभग त्यही बराबरको हामीले चाहिँ क्षमता रहने गरेर त्यो स्थान वृद्धि गरेर 2 टावरहरू लगभग 6000 स्क्वायरको हामीले चाहिँ टावर 3000 को 6000 स्क्वायरको हामीले टावर निर्माण गर्न सफल भयौँ, जो पक्की टावर बनाएका छौँ. र सोही खोरमा आयोजनाको सहयोगमा फिडर, ड्रिङ्कर लगायत कुखुराका लागि आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू जडान गरिएको छ. र यसमा 600 किसानहरू लाभान्वित हुने गरी व्यावसायिक रूपमा 5000 लेयर्स कुखुरा पालिएको छ. हामीले 600 किसानहरूलाई लाभान्वित हुने गरेर 5000 कुखुरा पालन, लेयर्स कुखुरा पालन गर्ने काम हामीले सम्पन्न गरिसकेका छौँ. सङ्घले पालिएका ती लेयर्स कुखुराबाट उत्पादन भएका अण्डालाई स्थानीय बनेपा बजारमा बिक्री गर्दै आएको छ भने उत्पादन लिइसकेको कुखुरालाई मासुका लागि प्रयोग गरिने योजना बनाएको छ. त्यो बजारीकरणलाई चाहिँ हामीले बनेपा बजारलाई बजारीकरणको यो केन्द्रको रूपमा लिएका छौँ. त्यसमा हामीले अब क्रेटमा अण्डाहरू राखेर होइन, अनि अब यहाँ गाडी नै हामीले भाडामा गाडी दिएर यो बजारबाटै नजिकै पनि छ हाम्रो, लगभग 10 मिनट लाग्दैन, तयार भइसकेपछि यहाँ हामीले कन्ट्याक्टमा बजारको अब व्यापारीहरूसँग कन्ट्याक्ट गरेर हामीले लाने ल्याउने गर्छौँ. स्थानीय किसानहरूले उत्पादन भएको वस्तुको उचित मूल्य नपाउने समस्या भोग्दै आएका कारण सङ्घले यसको बजारीकरणको उचित प्रबन्ध गर्ने योजना समेत बनाएको छ. कृषि सहकारी सङ्घको आफ्नै संस्थाको आफ्नै बजार नभएको कारणले गर्दा किसानले आफूले उत्पादन गरेको वस्तुमा ठगिनु परेको छ र बिचौलियाको मारले अलिकति थिचेको पनि छ यहाँ. र त्यो कारणले गर्दा हामीले यसलाई अब सबै किसान मिलेको खण्डमा राज्यसँग दबाब दिएर कृषि क्षेत्रमा आर्थिक प्राविधिक रूपमा सबै कुरा सहयोग जुटाउन सक्यौँ भने हामी किसानको एकता गरेर चाहिँ एउटा राम्रोसँग किसानहरूको बारेमा खड्को मार्न पनि सकिन्छ र किसानहरूलाई अब बिमाका कुराहरू भए, किसानहरूलाई त विभिन्न खालका कुराहरू सर सुविधाहरू भयो होइन, हाम्रो कृषि सहकारी सङ्घले नै दाना बिउ बिजनहरू यताउता मल खादहरू सबै राख्न सक्यो भनेदेखि उहाँहरूलाई सहुलियत दरमा हामीले उपलब्ध गराउन सक्छौँ भविष्यमा भन्ने हामीले आशा राखेका छौँ. त्यसको लागि चाहिँ हामीले पहल पनि गरिरहेका छौँ. सङ्घले राष्ट्रिय स्तरको प्रदर्शनीमा सहभागी भएर उत्पादन भएको वस्तुको बारेमा इच्छुक सबैलाई जानकारी दिएको छ. हाल यस सङ्घले उपआयोजना अन्तर्गतका अन्य क्रियाकलापहरूलाई सम्पन्न गर्ने तयारी गर्दैछ. किसानहरूलाई सक्षम बन्नको लागि राज्यले चाहिँ अनुदानको रूपमा एउटा व्यवसायहरूमा काम गर्ने वातावरण बनाउन सक्यो भने, काम गर्न चाहिँ एउटा सहज वातावरण बनाउन सक्यो भने काम गर्न सक्छन् भन्ने चाहिँ हामीले एउटा शिक्षा पनि पाएका छौँ. त्यसबाट किसानहरू लाभान्वित हुने भनेको अप्रत्यक्ष प्रत्यक्ष रूपमा लगभग 5000 जति किसानहरू हाम्रो यसबाट चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट चाहिँ लाभान्वित हुने आशा र अपेक्षा छ. समूह बनेर गरेका व्यवसायहरू धेरै कम समयमै सफल हुन सक्छन् भन्ने उदाहरण यसबाट लिन सकिन्छ. यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गका साथ हामी प्रत्येक बुधबार र साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ. यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरकार राख्दछ. नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो. तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 01410-9734 सम्पर्क गर्नुहोस्. यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ. साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ. त्यसको लागि युट्युबमा द नेपाल टुडे टाइप गर्नुहोस्.
आजलाई यति नै जाँदा जाँदै भारतको गुजरात कोअपरेटिभ मिल्क मार्केटिङ फेडरेसनको प्रसङ्ग यसको स्थापना सन् 1973 भएको हो यसको आफ्नै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बजार र वितरण नेटवर्क रहेको छ यसले आफ्नो उत्पादनलाई अमूल ब्रान्डबाट बजारीकरण गरेको छ यो एसियाको सबैभन्दा ठुलो दुग्ध ब्रान्ड तथा भारतको सबैभन्दा ठुलो खाद्य उत्पादक मार्केटिङ संस्था हो यसको कुल पुँजी 2.5 बिलियन डलर रहेको छ यसले वार्षिक 18,000 करोडको कारोबार गर्दछ अमूलले दुग्ध उत्पादक किसान र उपभोक्ताबीच सेतुको काम गरिरहेको छ हवस् त अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ नमस्कार